कोलेस्ट्रोल धेरै हुँदैमा कसरी हार्ट अट्याक र पक्षाघात हुन्छ? आज हाई कोलेस्ट्रोल एलडीएल एचडीएल बारेमा कुरा गर्छु। कोलेस्ट्रोल बिना हाम्रो शरीरको अधिकांश कोषहरू जीवित रहन सक्दैनन्। शरीरमा बन्ने धेरै हर्मोनहरू पनि कोलेस्ट्रोल द्वारा नै बनेको हुन्छ। सूर्यको किरण छालामुनि रहेको कोलेस्ट्रोलमा ठोकिएर भाइटामिन डीमा परिणत हुने गर्छ। हामीले खाएको चिल्लो पदार्थ पचाउन सजिलो बनाउने बायल वा पित्त पनि कोलेस्ट्रोलबाट नै बनेको हुन्छ। हाम्रो शरीरको लिभर अर्थात् कलेजोले कोलेस्ट्रोल निर्माण गर्छ। हामीले खानेकुरा खास गरी एनिमल प्रडक्टहरू जस्तै अन्डा, मासु र दुध सबैभन्दा ठुलो कोलेस्ट्रोलको स्रोत हो। कलेजोमा निर्माण भएको कोलेस्ट्रोल रगत हुँदै सम्पूर्ण कोषहरूमा नियमित रूपमा पुग्छ। त्यसको लागि कोलेस्ट्रोल प्रोटिनको सहायतामा लाइपोप्रोटिन नामक तत्त्व निर्माण हुने गर्छ। उक्त लाइपोप्रोटिनमा ट्राइग्लिसराइड पनि हुने गर्छ। यस ट्राइग्लिसराइड्स बारेमा मैले छुट्टै भिडियो बनाएर पोस्ट गरिसकेको छु। त्यस भिडियोको लिङ्क यो पोस्टको तल या माथि छ, हेर्नुहोला। कोलेस्ट्रोल शरीरभर जानको लागि प्रयोग गर्ने साधन वा मलेकुल वा तत्त्व लाइपोप्रोटिन बारेमा कुरा गर्छु। अब तपाईँले एलडिएल एचडिएल भनेको सुन्नुभएको छ होला। एलडिएल भनेको लो डेन्सिटी लाइपोप्रोटिन हो र एचडिएल भनेको हाई डेन्सिटी लाइपोप्रोटिन हो। एलडिएल अर्थात् लो डेन्सिटी लाइपोप्रोटिनमा धेरै कोलेस्ट्रोल र धेरै ट्राइग्लिसराइड्स हुने गर्छ। यो गएर हाम्रो शरीरको रक्त नलीको भित्री भागमा टाँसिदिन्छ, जमिदिन्छ अनि रक्त नली साँघुरो बन्दै जान्छ। त्यसैले एलडिएललाई ब्याड वा खराब कोलेस्ट्रोल भन्ने चलन छ। एचडिएल अर्थात् हाई डेन्सिटी लाइपोप्रोटिनमा थोरै कोलेस्ट्रोल र थोरै ट्राइग्लिसराइड्स हुने गर्छ। यो एचडिएल शरीरको कोषहरूमा गएर त्यहाँ धेरै भएका कोलेस्ट्रोलहरूलाई लिएर लिभरमा फिर्ता ल्याइदिन्छ। यसले रक्त नलीको भित्री भागमा जमिसकेको कोलेस्ट्रोललाई पनि निकालेर कोलेजोमा फिर्ता ल्याउँछ र शरीरबाट बाहिर निकाल्न सहयोग गर्छ। त्यसैले एचडिएललाई गुड वा राम्रो कोलेस्ट्रोल भन्ने चलन छ। शरीरमा कोलेस्ट्रोलको मात्रा बढेको अनुभव गर्न सकिँदैन। शरीरमा कोलेस्ट्रोलको मात्रा धेरै भयो भने शरीरभरको रक्त नलीमा जम्मा हुँदै जान्छ। उदाहरणको लागि मुटुभित्र भएको मुटुको लागि रक्त सञ्चार गर्ने रक्त नलीमा कोलेस्ट्रोल जम्मा भइदिन्छ। जब उक्त जम्मा भएको प्लाक चोइटिन्छ तब रक्त नली बाजिन सक्छ। त्यसपछि शरीरभर रक्त सञ्चालन गर्ने मुटुको कोषमै रक्त सञ्चालन हुँदैन। मुटुका कोषहरू मर्दै जान्छन् अनि त्यसपछि हार्ट एट्याक हुन्छ। यसै गरी टाउकोतर्फ जाने रक्तनलीमा कोलेस्ट्रोलको प्लाक जम्मा भएपछि मस्तिष्कमा समेत रगत राम्रोसँग जाँदैन। त्यसपछि मस्तिष्कको कोषहरू मर्दै जान्छन् अनि मस्तिष्कघात हुन्छ। शरीरमा टोटल कोलेस्ट्रोलको मात्रा 200 कम, एलडिएलको मात्रा 100 कम र
एचडिएल को मात्रा 60 भन्दा धेरै हुनुपर्छ। शरीरमा टोटल कोलेस्ट्रोल को मात्रा बढ्न नदिन, खराब कोलेस्ट्रोल मानिएको एलडिएल को मात्रा घटाउन र राम्रो कोलेस्ट्रोल मानिएको एचडिएल को मात्रा बढाउन निम्न कुराहरू गर्नुपर्छ। नम्बर 1, डाल्डा घिउ खानै हुँदैन। घरेलु घिउ वा बटरमा बनेको खानेकुरा खान सकेसम्म बन्द गर्नुपर्छ। बजारमा पाइने डोनट, कुकिज आदिमा पनि घिउ र बटरहरू प्रशस्त हुने गर्छ। घिउको सट्टामा तेल र तेल पनि सकेसम्म कम प्रयोग गर्नुपर्छ। कुकिङ स्प्रे प्रयोग गर्दा कम तेल प्रयोग गरिन्छ। प्लान्ट बेस्ड फ्याट्स जस्तै एभोकाडो, नट्स आदिमा जोड दिनुपर्छ। नम्बर 2, अन्डा खाँदा पहेँलो भाग हटाएर खानुपर्छ। नम्बर 3, दुध खाँदा तर काटेर खानुपर्छ वा स्किम मिल्क खानुपर्छ। दही पनि फ्याट्स नभएको खानुपर्छ। नम्बर 4, मासुको सट्टामा माछा खानुपर्छ। सकिन्छ भने सामान माछा खानुपर्छ। नम्बर 5, डाइटमा फलफुल र हरियो तरकारीमा जोड दिनुपर्छ। नम्बर 6, च्याख्ला सहितको अन्न अर्थात् होल ग्रेन खानुपर्छ। मिल्छ भने प्रोसेसिङ नगरेको इन्ट्याक्ट ग्रेन खानुपर्छ। नम्बर 7, नियमित व्यायाम गर्नुपर्छ। दौडने, जिम जोइन वा योगा गर्नुपर्छ। नम्बर 8, शरीरको तौल 70 किलोको आसपासमा राख्नुपर्छ। नम्बर 9, चुरोट बन्द गर्नुपर्छ। नम्बर 10, रक्सी बन्द गर्नुपर्छ, नसके घटाउँदै लैजानुपर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कम्तीमा एउटा थोपो दिनु होला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषामा आज विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।